गुड मर्निङ साथीहरू, म आज फेरि तपाईँहरूको बिचमा एयर प्युरिफायरको बारेमा केही जानकारी लिएर उपस्थित भएको छु। साथीहरू, सकेसम्म तपाईँहरूलाई राम्रो जानकारी दिन म कोसिस गर्नेछु। अवश्य पनि तपाईँहरूले यस एयर प्युरिफायरलाई इस्तेमाल गरेर आफ्नो घर अनि आफ्नो परिवारलाई स्वस्थ हेल्दी बनाउन राख्न सक्नुहुनेछ। साथीहरू, आउनुहोस् हामी सुरु गर्नेछौँ। एयर प्युरिफायरको बारेमा केही जानकारीहरू तपाईहरुको बीचमा राख्दैछु। साथै आजको पर्यावरणमा हामी हेर्यौं भने चाहिँ आज धेरैभन्दा धेरै प्रदूषणहरू अनि जसले गर्दाखेरि हाम्रो शरीरहरूलाई चाहिँ हाम्रो छातीहरूलाई हाम्रो सासहरू फेर्नमा हाम्रो फेफडाहरूलाई चाहिँ धेरै नुकसान पुर्याइरहेको आजको समयमा हामी देख्न सक्छौं। आज हामीहरूले चाहिँ विभिन्न हस्पिटलहरुमा गएर हेर्यौं भने आज विभिन्न व्यक्तिहरूलाई चाहिँ सास सम्बन्धित धेरै बिमारीहरू भइरहेको हामी देख्दछौं। आफ्नो फोक्सो सम्बन्धित आफ्नो फेफडा छाती सम्बन्धित बिमारीहरू फैलिरहेको देख्दछौं। बितेका केही समय पहिले चाहिँ हामी हेर्दछौं 5 देखि 7 वर्षमा चाहिँ सासबाट जोडिएका धेरै बिमारीहरू अचानक धेरै वृद्धि भएको हामी देख्दछौं। 32% इन्डियामा चाहिँ मानिसहरू चाहिँ यसै समस्यामा चाहिँ पीडित भएको छ। अनि हाम्रो नेपालमा पनि केही कम छैन। हाम्रो नेपालमा पनि हामी हेर्दछौं कि हामीहरूले हेर्न भेटिन्छ कि धेरै मानिसहरू चाहिँ त्यसरी नै छाती सम्बन्धित अनि आफ्नो सास सम्बन्धित चाहिँ बिमारीमा ग्रसित हुँदै जाँदैछन्। अनि तपाईले आफैलाई सोध्नुहोस् कि सासले जोडिएका समस्या केवल ठुलो शहरमा मात्रै हुन्छ र सानो गाउँमा हुँदैन र? हो साथीहरू, के सासले जोडिएका बिमारीहरू हर घर र हर यहाँ तक कि सानो शहरहरूमा पनि गाउँहरूमा पनि आज यो सास सम्बन्धित बिमारीसँग जुझिरहेका छन्। साथै नै हामी हेर्दछौं कि हाम्रो गाउँघरमा त धेरै धुवाँधाडीहरू भइरहेको छ। धुवाँधाडीहरू भएको कारण अझै सासको बिमारी चाहिँ धेरै फैलिने सम्भावना बढ्दै गएको छ। साथीहरू, अनि मानिसहरूले चाहिँ धेरै जस्तो कल कारखाना फ्याक्ट्रीहरू पनि शहरी क्षेत्रमा ठाउँ नभएको कारणले गर्दाखेरि गाउँकै क्षेत्रमा चाहिँ एउटा गाउँको क्षेत्रहरूमा चाहिँ गएर उनीहरूले कल कारखाना राखेको हुन्छ। त्यसबाट पनि धेरै प्रदूषणहरू निस्किरहेको हुन्छ जसले गर्दा वातावरणलाई चाहिँ हानि पुर्याइरहेको हुन्छ र त्यस सम्बन्धित चाहिँ बिमारीहरूसँग चाहिँ हामीहरू जनताहरू चाहिँ जुझ्नु परिरहेको छ। साथीहरू, यसरी चाहिँ हाम्रो जीवनमा चाहिँ विभिन्न सास सम्बन्धी बिमारी हर दिन बढ्दै वृद्धि हुँदै गइरहेको छ। साथीहरू, सासबाट जोडिएको समस्यामा देखिने चाहिँ के समस्या हो जसले चाहिँ हामीलाई जुन सास सम्बन्धित जुन चाहिँ हावा सम्बन्धित जुन हुने त्यसले के बिमारी निम्त्याउँछ त भन्दाखेरि साथीहरू, त्यसमा चाहिँ सर्दी यानि कि सर्दी जुखामहरू लाग्ने हैन, अनि त्यसपछि खाँसी आउने, अनि त्यहाँ सुक्खा खाँसी गिल्ला खाँसी यस्तो आउने, अनि त्यस्तै गरी ब्रोकाइटिस जो घाँटीहरूमा सुनिने यस्ता प्रक्रियाहरू, अनि दम आउने, एलर्जी बढ्ने, यो सबै साफ हामीलाई देखाउँछ कि सास सम्बन्धी जोडिएका बिमारीहरू आज 2016 देखि लगातार यता बढ्दै वृद्धि हुँदै गएको छ। यसको मुख्य कारण के हो त? यसको मुख्य कारण हेर्ने हो भने साथीहरू, यो साससँग जोडिएका 216 देखि बढोत्तरी भएको बिमारीहरू, यसको मुख्य कारण चाहिँ हामी हेर्न सक्छौं वाहन यानि कि गाडी। आज हामी हेर्छौं पहिला आजभन्दा 20-30 साल पहिला चाहिँ गाडीहरूको चाप धेरै कम थियो भने आज चाहिँ अझै गाडीहरूको वाहनहरूको चाप चाहिँ बढ्दै गएको छ। अनि हामी हेर्दछौं आजकल त यहाँसम्म कि प्रत्येक घरमा चाहिँ बाइक स्कुटर नभएको, कार नभएको घरै हुँदैन। अनि प्रत्येक घरमा चाहिँ केही न केही कि स्कुटर हुन्छ कि बाइक हुन्छ या त कार अथवा हुन्छ। अनि हामी हेर्दछौं कि सडकहरूमा अनि मेन रोडहरूमा चाहिँ ट्रकहरू कति धेरै बढ्दै गइरहेको छ। अनि यस प्रत्येक यस्तै
परिस्थितिले गर्दाखेरि वाहनको चापले गर्दाखेरि पनि प्रदूषण फैलिँदै गएको छ र आज यो सास सम्बन्धित बिमारी पनि बढ्दै गएको छ। अर्को कारण हो साथीहरू निर्माण सामग्री निर्माणको कारणले। अनि आज हेर्दछौँ हामी दिन प्रतिदिन घरहरू बढ्दैछन् अनि दिन प्रतिदिन अनि विभिन्न कन्स्ट्रक्सनहरू बन्दैछन्, ठुला घर बिल्डिङहरू बन्दैछन्। त्यसबाट पनि हामी हेर्न सक्छौँ, त्यसबाट पनि प्रदूषण फैलिरहेको हुन्छ। कति ठाउँहरूमा त जालीहरू लगाएको हुन्छ तर त्यो जालीले चाहिँ छेक्न सकिरहेको हुँदैन, तर पनि सहरमा चाहिँ गाउँमा चाहिँ प्रदूषण फैलिरहेको हुन्छ। अर्को कुरो औद्योगिक प्रक्रियाले पनि जो दिन प्रतिदिन बढिरहेका उद्योग कल कारखानाहरूले गर्दाखेरि पनि प्रदूषण बढिरहेको हुन्छ र त्यस प्रदूषणले गर्दाखेरि हावाहरू अनि प्रदूषित हुँदै गएको छ र हामीलाई छाती सम्बन्धित बिमारीहरू पनि बढ्दै गइरहेको छ। साथीहरू, यो साँचो हो कि तपाईद्वारा उठिएका यो कदमले चाहिँ आफ्नो बालबच्चा र आफूलाई चाहिँ स्वस्थ बनाउनको लागि के गर्ने त? हर दिन हाम्रो जुन चाहिँ छाती, जुन चाहिँ फेफडा हुन्छ त्यो लगभग 11,000 लिटर हावा त्यसबाट भएर चाहिँ पास भएको हुन्छ। त्यसबाट चाहिँ आउने जाने क्रम चाहिँ भइरहेको हुन्छ र दिनमा 1,000 लिटर हावा हामीले छोडिरहेका हुन्छ। र अझ हामी हेर्यौँ भने कोही नवजात जुन शिशु छ त्यसलाई पनि हामीले नवजात शिशु जुन चाहिँ हुन्छ त्यसले पनि त्यो हावाहरू जन्मिने बित्तिकै त्यही प्रदूषित हावाहरू लिइरहेको हुन्छ हैन। कसैको घरमा बच्चा जन्मिने त्यो बच्चालाई के छुट्टै हावा दिइन्छ त होइन, त्यसलाई पनि त्यही प्रदूषित हावा, जसको चाहिँ छाती कलिलो हुन्छ, जसको चाहिँ त्यो फोक्सोहरू कलिलो हुन्छ, तपनि उसले त्यही प्रदूषित हावा लिइरहेको हुन्छ र बिस्तारै त्यही लापरवाहीले गर्दाखेरि, अशुद्ध हावाले गर्दाखेरि त्यो बच्चाहरू, नवजात शिशुहरूलाई चाहिँ अझै खतराहरू बढिरहेको हुन्छ, गम्भीर समस्याहरू उनीहरूमा पैदा भइरहेको हुन्छ। आखिर तपाईँले सोच्नु साथीहरू, आमा बुवा हामी प्रत्येकले चाहिँ आफ्नो नानीहरूलाई राम्रो साबुन हैन, त्यसले असर नगरोस् नानीलाई भनेर एकदम महँगो साबुन, महँगो सेम्पूहरू, यस्ता चिजहरू चाहिँ हामीले किनेर चाहिँ बच्चालाई चाहिँ नुहाइदिएर हुन्छौँ हैन। त्यस्तो चिजहरू डिटोलहरू लुगामा हालेर स्वस्थ गरिरह हुन्छौँ, तर हामीले चाहिँ सासलाई चाहिँ हामीले जोड दिएको हुँदैन। त्यो फेर्ने सास जुन हावा, त्यसको बारेमा चाहिँ हामीले सोचेको हुँदैन। यदि हामीले चाहिँ विचार गर्यो भने त्यो हावा जो चाहिँ मानिसहरूले चाहिँ 1000 लिटर 10-11,000 लिटर दिनमा लिन्छ, त्यो सासले त्यो बच्चालाई कति इफेक्ट पार्दो होला, कति नुकसान गर्दो होला, यसबारेमा हामीले कहिले पनि सोचेको हुँदैन। यो साँचो हो कि तपाईद्वारा उठिएका यी कदमहरू बच्चालाई चाहिँ राम्रो स्वास्थ्यको लागि पनि एउटा फाइदाजनक बनाउन कोसिस गर्नुपर्दछ। हाम्रो यस परिस्थितिमा चाहिँ हामीले बच्चालाई पनि ध्यान दिएर उनीहरूको लागि भए पनि हामीले एयर प्युरिफायर चाहिँ आफ्नो घर परिवारमा ल्याउनुपर्छ। आफ्नो घर परिवारलाई स्वस्थ हावा दिनुपर्दछ ताकि उसको छातीमा, उसको फेफडामा चाहिँ कुनै पनि सास सम्बन्धित बिमारी नहोस् भनेर। यस प्युरिफायर के हो त? सासको समस्यामा कसरी यसले काम गर्छ, यसले कसरी मद्दत पुर्याउँछ त? हामी अगाडि हेर्नेछौँ। यहाँ के हिन्दीमा छ, यसलाई म नेपालीमा ट्रान्सलेट गर्नेछु। हावा की गुणवत्ता हर जगह अलग होती है। हो, हावाको गुणवत्ता, हावाको गुण चाहिँ हरेक ठाउँको चाहिँ ठाउँ अनुसारको चाहिँ भिन्दै हुन्छ, लेकिन घर ऑफिस में इसकी गुणवत्ता ज़्यादा खराब होती है। तर घरमा, ऑफिसहरूमा तर यसको चाहिँ हावाको जुन गुणवत्ता हुन्छ त्यसको चाहिँ जुन प्रक्रिया चाहिँ खराब हुन्छ, विभिन्न धुलो धारी प्रदूषणले भरिएका हुन्छन्। और यही हमारा ज़्यादातर समय वहीं पर हम ज़्यादातर समय बिताए और हामी चाहिँ यस्तै ठाउँहरुमा चाहिँ धेरै लामो समय बिताएर अफिसमा किन नहोस् हामी बिहानदेखि गएर बेलुका मात्रै घर फर्केको हुन्छ, यानी कि दिनभरि त्यही बिताएको हुन्छ। घरमा कति हुनेहरू पनि घरमै बसेर कति दिनहरू बिताएका हुन्छन् भने त्यही प्रदूषण
हावा हामीले लिएर आफ्नो शरीरलाई नुकसान पुर्याएर हुन्छ। इसीलिए यह बात ज़रूरी हो जाता है कि जिस हवा को हम सांस के जरिए ले रहे हैं वो सुरक्षित वो शुद्ध है कि नहीं। साँच्चै नै हामीले जुन सासद्वारा चाहिँ लिइरहेको हावा आफ्नो छातीमा आफ्नो फोक्सोमा लिइरहेको हुन्छ के त्यो हावा साँच्चै नै शुद्ध छ त, सुरक्षित छ त। एयर प्यूरिफायर हवा में मौजूद विषैले पदार्थों को कम करता है। यो एयर प्यूरिफायरले चाहिँ के गर्छ भन्दाखेरि हावामा भएका विषादीहरूलाई चाहिँ यसलाई चाहिँ त्यो पदार्थहरूलाई चाहिँ कम गर्ने काम गर्दछ। त्यसले चाहिँ एयर प्यूरिफायरले चाहिँ त्यसलाई सम्पूर्ण खिचेर त्यसलाई फिल्टर गरेर सफा गरिदिँदछ। बेहतर गुणवत्ता वाली हवा को सांस से जरिए लेने में से हमारी इम्यूनिटी सिस्टम भी दुरुस्त रहता है। अगर सांस को जुन राम्रो हावा जब हाम्रो सांसले चाहिँ राम्रो हावा भेट्यो भने चाहिँ अनि बल्ल हाम्रो इम्युनिटी सिस्टम चाहिँ अनि बलियो हुन सक्छ, इम्युनिटी सिस्टम चाहिँ सुरक्षित हुन सक्दछ और हमें सांस की समस्याओं से भी नहीं जूझना पड़ता है र हामीलाई सांसको समस्याबाट चाहिँ जुझ्नु पर्दैन। जो हामीले हेर्दछौँ पिछले पलहरूमा चाहिँ कति मानिसहरू सांस फेर्नको अभावले गर्दाखेरि अक्सिजनको आवश्यकता पर्यो र अक्सिजन नपाएर कति मानिसहरू चाहिँ मृत्युलाई चख्नु पर्यो। हामी दुई परिवारको बारेमा यहाँ देख्दछौँ, एउटा बिमारी परिवार, एउटा स्वस्थ परिवार। हामी हेर्दछौँ एउटा परिवारमा चाहिँ एकदम स्वस्थ छ, उसले चाहिँ राम्रो आफ्नो घरलाई चाहिँ सरसफाइमा ध्यान दिएको छ र राम्रो प्रकारले आफ्नो घरलाई चाहिँ एयर प्युरिफायर लगाएर एकदम शुद्ध हावा बनाएको छ र उसको परिवार चाहिँ स्वस्थ छ भने यता एउटा परिवार जसले चाहिँ प्रदूषितमा बसेको छ अनि जुन चाहिँ नराम्रो दुर्गन्धमा छ र ऊ चाहिँ बिमारी भइरहन्छ। यही प्रक्रिया हुन्छ हामीलाई बिमारीतिर लाने ठुलो कारण हावा पनि हुन्छ। अगाडि हामी हेर्नेछौँ साथीहरू, माता पिता के तौर पर हमें क्या करना चाहिए। आमा बुवा भएपछि हामीले चाहिँ कसरी हामीले चाहिँ विचार पुर्याउनु पर्दछ। जो हवा हम सांस के जरिए शरीर में लेते रहे हैं, जुन हवा हामीले सांसको जरिएमा चाहिँ आफ्नो शरीरमा लिन्छ उसमें मौजूद अशुद्धताओं में मात्र कम करना बहुत ज़रूरी है। साथै नै त्यसको शुद्धताको निम्ति हामीले चाहिँ काम गर्नु, त्यसबारे विचार गर्नु अति नै आवश्यक छ। हम सही एयर प्यूरिफायर वही है जो रात में को सोते या आराम करते समय 8 से 10 घंटे की साफ हवा दे और दूषित हवा की मात्रा को कम करे। अनि एयर प्यूरिफायर त्यही राम्रो हुन्छ जसले 8 देखि 10 घण्टा हाम्रो रुमको हावालाई हाम्रो त्यो सफा स्वस्थ हावा दिन सकोस् र प्रदूषित हावालाई उसले चाहिँ कन्ट्रोल गर्न सकोस्। त्यही नै यो एयर प्युरिफायर राम्रो र स्वच्छ हुँदछ। एयर प्युरिफायरको फाइदा के हुन्छ त? एयर प्युरिफायरले के फाइदा हुन्छ? रेस्पिरेटरी सिस्टम यानी मजबूत करता है। जुन हाम्रो छातीको फेफडाको जुन सासको जुन फोक्सोको हाम्रो जुन सिस्टम हुन्छ त्यसलाई चाहिँ राम्रो बलियो बनाएर राख्दछ। अनि अर्को कुरो, हावा में अशुद्धताओं की मात्रा को कम, हावामा भएको अशुद्धता प्रदूषणलाई चाहिँ त्यसले कम गर्छ, त्यसले चाहिँ प्रदूषणलाई खिचेर सफा गरिदिन्छ। इम्युनिटी सिस्टमलाई पनि बेहतर बनाउँदछ एयर प्युरिफायरले। एयर प्युरिफायर बाँकी सभी से बेहतर क्यों है? एयर प्युरिफायर सापको जुन एयर प्युरिफायर छ, जुन वेस्टिज हेल्दी लिभिङ नेपालको जुन एयर प्युरिफायर छ त्यो अरू एयर प्युरिफायर भन्दा बेहतर किन छ त? यसमा चाहिँ प्रोटेट जुन प्लेजमा क्लिस्टर जुन टेक्नोलोजीले बनाइएको छ, प्लेजमा जो क्लिस्टर टेक्नोलोजीले बनाएको कारणले गर्दाखेरि यो प्राकृतिक रूपसित वितरित करती है और साथ ही हवा में मौजूद कीटाणुओं को नष्ट कर दुर्गंध को भी दूर करती है। यो किन चाहिँ सापको एयर प्युरिफायर चाहिँ एकदम बेहतर छ भन्दाखेरि यसमा चाहिँ जुन प्रोटेट जो प्लेजमा जुन क्लिस्टर टेक्नोलोजी छ यसले चाहिँ के गर्छ भने हावालाई प्राकृतिक रूपमा
परिवर्तन गरिदिन्छ। जस्तै कि हामी हेर्छौँ कि जङ्गलतिरको जुन रुख बिरुवाबाट जुन हामी बस्दाखेरि त्यहाँनिर कति स्वच्छ हावा आएर आउँछ हैन। अनि हो त्यस्तै प्रकारको हावा यसले दिने गर्दछ भने अर्को हावामा चाहिँ जति पनि मौजुद जुन कीटाणुहरू छ त्यसलाई पनि नष्ट गरिदिन्छ, त्यसलाई नष्ट गरिदिन्छ भने जुन दुर्गन्धहरू हामी जस्तै मोजाको कफीको जस्तै नराम्रो गन्धहरू हुन्छ कोठामा रुममा, अनि त्यस्तो नराम्रो ढुड्सी गन्धहरूलाई पनि यसले के गरिदिन्छ भने त्यो कफीको गन्ध होस् या जेको पनि गन्ध दुर्गन्ध होस्, मोजाको दुर्गन्ध, जुत्ताको दुर्गन्ध, त्यसलाई पनि यसले चाहिँ के गरिदिन्छ, यसले चाहिँ त्यसलाई सबै खतम गरिदिन्छ, त्यसलाई हटाइदिन्छ, स्वस्थ हावा बनाइदिन्छ। अनि अर्को चाहिँ 20 डिग्री एयर फ्लो से कौन कौन तक हावा पहुँचाती है। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ अरू एयर प्युरिफायर भन्दा यसको चाहिँ जुन हावा दिने जुन हुन्छ फोर्सेस हुन्छ त्यो चाहिँ एङ्गल टाइपको छ। त्यो एङ्गल टाइपको भएको कारणले गर्दाखेरि यसको जुन हावा जुन स्वस्थ बनेको हावा त्यो चाहिँ कुना कुनासम्म पुर्याउने काम गर्दछ। त्यो टेक्निक यसमा भएको कारणले गर्दाखेरि अर्को चाहिँ जुन मैले भने जुन प्लेज्मा क्लस्टर जुन टेक्नोलोजी छ त्यसले चाहिँ नेचुरल र सुरक्षित अनि हावा दिन्छ, नेचुरल हावा दिन्छ र सुरक्षित प्रोटेक्ट गर्छ, कीटाणुदेखि बचाउँछ भने यसले चाहिँ 100% प्रमाणित गरेको छ। अनि यो चाहिँ अर्को दुनियाँभरमा चाहिँ 30वटा ल्याबहरूमा चाहिँ यसको चाहिँ प्रमाणित गरिसकेको छ, यसको सर्टिफिकेट यसले चाहिँ पाइसकेको छ। 30वटा विभिन्न दुनियाँभरको 30वटा ठाउँहरूमा चाहिँ यसको जुन ल्याबमा चाहिँ जाँच पनि भइसकेको छ र यो सही प्रमाणित भएको छ यो एयर प्युरिफायर, सापको एयर प्युरिफायर। अनि यो चाहिँ 100 से भी ज़्यादा वर्षों का साप का अनुभव और भरोसा देता है। यो चाहिँ 100 वर्ष अगाडिको जुन सापको अनुभव यसले चाहिँ जुन चाहिँ बढाउँदछ, जो भरोसा यसले चाहिँ बढाउँदछ। साप की थाईलैंड फैक्ट्री में निर्मित है। अनि यो चाहिँ साप एयर प्युरिफायर चाहिँ थाईलैंडको फ्याक्ट्रीमा पनि यो चाहिँ बनिएको छ। अनि यो चाहिँ कोरेसबाट पनि सर्टिफाइड छ। अनि साथमा यो एलआरजी युके सेल यानी कि यो चाहिँ युकेमा पनि यो त्यहाँबाट पनि यसले सर्टिफिकेट पाएको छ यो एयर प्युरिफायरले। अनि क्या आपका साफ एयर प्युरिफायर सही से काम कर रहा है, जानिए ऐसे। अनि यो अब साफ एयर प्युरिफायरले चाहिँ कसरी काम गर्दैछ त, यो कसरी थाहा पाउने, कसरी बुझ्ने, कसरी यो चाहिँ मेरो सापको एयर प्युरिफायरले काम गरिरहेको छ भनेर यसलाई बुझ्नको लागि तपाईले केही प्रक्रियाहरू छ। कुछ दिन इस्तेमाल करने पर मिलने वाले नतिजे, यो कई समय हामीले प्रयोग गरिसकेपछि यसमा पाउने जुन नतिजा छ त्यसबाट हामीले चाहिँ प्रष्ट थाहा पाउन सक्छौँ कि यो सापको एयर प्युरिफायरले चाहिँ राम्रो काम गर्दैछ कि छैन। 7 देखि 10 दिन भित्रमा सास सम्बन्धित समस्या कम हुन थाल्छ। जसैको सास सम्बन्धी समस्याहरू जुन छ, जुन त्यो प्रदूषणले सास सम्बन्धित समस्याहरू ल्याउँदछ, अनि 7 देखि 10 दिन भित्रमा चाहिँ त्यही थाहा हुन्छ कि हाम्रो सास सम्बन्धी समस्या कसरी कम हुँदै जाँदैछ, कसरी सजिलो हुँदै जाँदैछ, कसरी चाहिँ यसले हामी माथि चाहिँ काम गरिरहेको छ। अनि अर्को कुरो, दुर्गन्ध और तकलिफ देने वाली अन्य तत्वों में की कमी, जस्तै गनाउने प्रक्रियाहरू छ, रुमहरू गनाउने, यस्ता मोजाहरू गनाउने, विभिन्न कुराहरू गनाउने कुराहरू छ भने त्यसबाट चाहिँ त्यो दुर्गन्धहरू बिस्तारै बिस्तारै हट्दै गएको महसुस हामीलाई थाहा हुन्छ। लम्बे समय इस्तेमाल करने पर मिलने वाले नतिजे, अनि लामो समयसम्म इस्तेमाल गरेपछि त्यसबाट चाहिँ हामीले कस्तो रिजल्ट पाउँछौँ भने यसले चाहिँ फेफडों की सेहत में सुधार लाएगा। अनि जो कसैको फेफडा सम्बन्धित, जसैको छाती सम्बन्धित केही समस्या छ भने, सास फेर्नेमा केही समस्या छ भने त्यो चाहिँ त्यसमा सुधार आउन थालेको हुन्छ।
त्यसमा चाहिँ परिवर्तन आउन थालेको हुन्छ। त्यसबाट थाहा हुन्छ कि यसले चाहिँ काम गरिरहेको छ, यो साफ एयर प्युरिफायरले चाहिँ काम गर्दैछ भनेर। अनि ब्रेथिङ क्वालिटीको बेहतर अनि जुन सिस्टम छ इम्युनिटी सिस्टमहरू सम्पूर्ण चाहिँ तपाईँको चाहिँ राम्रो बेहतर बनाउँदै जाने गर्दछ। त्यसबाट हामीले थाहा पाउन सक्छौँ कि साफ एयर प्युरिफायरले चाहिँ राम्रो काम गरिरहेको छ भनेर। अनि अर्को कुरो, प्यूरीफायर के फायदे निरंतर पाने के लिए उठाए जाने वाले कदम। अनि यसबाट चाहिँ हामीले राम्रो रिजल्ट निरन्तर पाइरहन चाहन्छौँ भने यो समस्याहरू आउनु नदिनको लागि हामीले चाहिँ ध्यान पुर्याउनु पर्ने कुराहरू चाहिँ समय समय पर फिल्टर साफ गरे। हामीले चाहिँ समय समयमा चाहिँ यो 3टा फिल्टर छ, यो 3टै फिल्टरलाई हामीले साफ गर्नुपर्दछ। पहिलो चाहिँ हो महीने में एक बार 1 से 2 घंटों के लिए हाइपा फिल्टर को तेज धूप में रखें। अनि 1 देखि 2 घण्टा चाहिँ महिनामा एकचोटि चाहिँ हामीले यो जुन ठुलो बक्साको नजिकमा छ सबभन्दा पहिलोमा नजिकमा त्यसलाई भन्छ हाइपा फिल्टर। यसलाई चाहिँ 1 देखि 2 घण्टा चाहिँ घाममा सुकाउने गर्नुपर्छ महिनामा एकचोटि। अनि अर्को दोस्रो छ तपाईको फिल्टर कैसे रखने है और उनकी सफाई कैसे करनी है, इसमें जुड़ी ज़्यादा जानकारी के लिए ऑपरेशन मैनुअल को पढे। तपाईले म्यानुअललाई पनि पढ्न सक्नुहुन्छ। अनि फेरि अर्को चाहिँ यहाँनिर तपाईको दोस्रोमा पहिलोमा त हामीले देख्यौँ हैन, सैपा जुनले चाहिँ हाम्रो दुर्गन्धहरूलाई खिच्ने काम गर्दछ भने दोस्रोमा छ तपाईको जसले सिगरेट और घर की गन्ध जो दुर्गन्धहरू हुन्छ, जो मोजा सोजा के गनाउने हुन्छ त्यसलाई चाहिँ यसले कन्ट्रोल गर्छ भने पहिलोले चाहिँ एलर्जी र PM2.5 त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ हैन, नराम्रो कुराहरूलाई। अनि जुन चाहिँ सबभन्दा माथि छ, सबभन्दा तेस्रोमा त्यो चाहिँ पाल्तु जानवर र कपाल, धुलो, रुक्सी अनि यस्तो कुराहरू छ त्यसलाई चाहिँ यसले भित्र जान दिँदैन। यसले चाहिँ सबै खिचेर आफूमा ल्याउँछ। कसैको जुन जानवरको भुत्ला सुत्ला छ भने पनि त्यसलाई पनि यसले खिचेर आफूमा ल्याउँदछ। अनि यसरी यसले चाहिँ छेक्छ र त्यो स्वच्छ हावा भएर हामीलाई दिँदछ। अनि यसले चाहिँ यो हावा तेस्रोमा चाहिँ हावा व प्रवाह कम होने या फिल्टर में से दुर्गंध आने पर फिल्टर बदले। अनि कुनै दुर्गन्ध आउन थाल्यो भने, कुनै समस्या आउन थाल्यो भने चाहिँ हामीले चाहिँ यो फिल्टर जुन चाहिँ फर्स्ट नम्बरको छ त्यसलाई चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। बेहतर प्री फिल्टर धोने योग्य। अनि जुन चाहिँ पहिलो छ, जुन माथिको छ त्यो जुन पाल्तु जानवर र बालको रुसीको लागि यो पहिलो, त्यसलाई चाहिँ हामीले चाहिँ धुने सक्छौँ। अनि दोस्रो जुन डियोडोरा एन्जिङ फिल्टर छ, जुन सेकेन्डमा कार्बन के कण हुन्छ जो सिगरेट र पाल्तु जानवरको गन्धको लाई चाहिँ सोच्छ त्यसलाई चाहिँ कार्बनको कण हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ खाली धुन मिल्दैन, त्यो सफा मात्रै गरे पनि हुन्छ। अनि तेस्रो जुन जुन 14 ग्रेड उच्च क्षमतावाला जुन हाइपा फिल्टर छ त्यसलाई चाहिँ हामीले चाहिँ 19.97% कण त्यसले चाहिँ खिच्ने काम गर्दछ। 0.3 माइक्रो जित्ने छोटे तक पकडे राख्नमा त्यसले मद्दत गर्छ। त्यसलाई चाहिँ घाममा हामीले 1-2 घण्टा सुकाउनु पर्छ, तेज घाममा महिनामा एकचोटि। यसरी गरेर हामीले यसले ध्यान दिनुपर्छ। र धेरै यसले चाहिँ हावा कम दिन थाल्यो अथवा भनौँ हावामा अलिकति समस्या आउन थाल्यो भने चाहिँ हामीले फिल्टर त्यसपछि मात्रै चेन्ज गर्न सक्छौँ। अनि अक्सर पूछे जाने वाले सवाल, कतिले सवाल पूछ्न सक्छ हैन फिल्टरको बारेमा कि फिल्टर के हो कस्तो भनेर। तो एयर प्यूरीफायर, साफ को एयर प्यूरीफायर कितनी जगह को सही से कवर कर सकता है।
है ना। अनि यह 250 वर्ग फीट तक की जगह को आसानी से कवर कर सकता है। छोटे स्थान में यह तेजी से काम करता है और बड़े स्थान में यह थोड़ा धीरे काम करता है। यानी ठुलो एरिया छ भने चाहिँ त्यसलाई चाहिँ अहिले बिस्तारै कभर गर्दै जान्छ भने 250 वर्ग फिटको कोठा छ भने चाहिँ अथवा त्यो त्यत्रो रुम छ भने चाहिँ त्यसलाई आसानीले चाहिँ यसले चाहिँ कभर गर्न सक्छ। 250 वर्ग भनेको धेरै ठुलो हो। त्यस क्षेत्रको कोठा सायद कतै कतै हुन सक्छ तर सबैको त्यत्रो हुँदैन, तर त्यो एरियालाई चाहिँ यसले आसानीसित कभर गर्न सक्छ र ठुलो एरियालाई चाहिँ यसले बिस्तारै कभर गर्दै जान्छ। अनि साफ क्या एयर प्यूरीफायर का इस्तेमाल खुले कमरे में करना चाहिए या बंद कमरे में? एयर प्यूरीफायर बंद कमरे में बढ़िया नतीजे देगा। हालांकि अगर कमरा पूरी तरह से बंद नहीं है, जैसे कि खिड़की बंद है और दरवाज़ा खुला है या खिड़की खुली है या दरवाज़ा बंद है, तो आप इसमें कमरे के बंद हिस्से में रख सकते हैं। अनि यो चाहिँ हामीले चाहिँ कस्तो भन्दाखेरि बन्द कमरामा चाहिँ यसले राम्रो रिजल्ट दिन्छ, राम्रो नतिजा आउँछ। यसकारण यो चलाउन्जेलसम्म चाहिँ हामीले चाहिँ कमरा बन्द गरेर राखेको चाहिँ राम्रो हुन्छ। त्यसपछि सफा भइसकेपछि त्यसपछि हामी खोल्न सक्छौँ। के एसी कमरे में एयर प्यूरीफायर का इस्तेमाल करना ठीक होगा? हाँ, हमारा सुझाव है कि आप एसी कमरों में ही एयर प्यूरीफायर को इस्तेमाल करें। साथै नै हामीले एसी भएको रुम छ भने चाहिँ त्यसमा हामीले चाहिँ यो इस्तेमाल गर्न सक्छौँ। किनभने एसी भएको रुममा चाहिँ सबै बन्द हुन्छ हैन, कोठा दरवाजा झ्यालहरू बन्द हुन्छ एसी चलाएको रुममा। त्यसमा चाहिँ यसले चालू गर्दा राम्रो हुन्छ, यो एयर प्यूरीफायर राख्दा धेरै राम्रो हुन्छ। साफ एयर प्यूरीफायर कितनी बिजली की खपत करता है? अनि यो एयर प्यूरीफायरले कतिसम्म बिजुली तान्छ, कतिसम्म यसले खपत गर्छ त? साफ एयर प्यूरीफायर लगभग 50 वाट बिजली की खपत करता है। अगर आप महीने में हर दिन 12 से 14 घंटे एयर प्यूरीफायर का इस्तेमाल करते हैं तो आपके बिजली के एक महीने के बिल लगभग 10 से 12 यूनिट अतिरिक्त खर्च आएगा। अनि साथै यसले चाहिँ बिजुलीको चाहिँ धेरै खपत गर्दछ। यसले चाहिँ 12-14 घण्टा दिनमा चलाए तापनि तपाईको 10-12 युनिट भन्दा बेसी उठ्दैन। यानी कि तपाईको दिनमा 40-50 रुपैयाँ भन्दा बेसी उठ्दैन। इस किसी प्रकार से एयर प्यूरीफायर का डेमो दे सकते हैं। कुछ हफ्ते महीने इसका इस्तेमाल करें और आपको सांस से जुड़ी परेशानियों का सुधार नज़र आएगा। हालांकि अगर आपके इसके प्रभाव को डेमो चाहिए तो आप नीचे बताए गए उदाहरण आजमा सकते हैं। अगर तपाईलाई डेमो चाहिन्छ भने अघि नै मैले भनिसकेको थिएँ कि कसरी हामीले डेमो हेर्न सक्छ, त्यसको उदाहरण गरेर तपाईले चेक गरेर थाहा पाउन सक्नुहुन्छ। जसरी कि तपाईले पैसा एयर प्यूरीफायर चालू गरेर त्यसपछि तपाईले पैसालाई त्यो माथि राखिदिनुस्। पैसालाई राख्दाखेरि तपाई पैसाको गन्धै हराउँछ भने तपाई कफीको गन्ध चाहिँ धेरै एकदम कडा हुन्छ। त्यसलाई हामीले हातमा दलेर एयर प्यूरीफायर चालू गरेर त्यसमाथि हातलाई राख्यो भने चाहिँ लगभग तपाईले 10-15 सेकेन्ड भित्र त्यो हातलाई तपाईले सुँग्नुस्। त्यसमा चाहिँ भएको कफीको पुरा जुन सुगन्ध छ त्यो सबै त्यसले खिचिसकेको हुन्छ। यसरी हामीले चेक गर्न सक्छौं। इस किसिम प्रकार से एयर प्यूरीफायर का डेमो देख सकते हैं। कुछ हफ्ते महीने इसे इस्तेमाल करें और आपको सांस जुड़ी परेशानी सुधार नज़र आएगा। हालांकि अगर आपको इसके प्रभाव का डेमो चाहिए तो आप नीचे बताएं उदाहरण आजमा सकते हैं। लगभग 1 मिनट तक एयर प्यूरीफायर के एयर आउटलेट पैनल पर एक नोट रखें और आपको उस नोट की सतह पर मौजूद गंध की कमी महसूस होगी। दूसरा सिस्टम है, आप इस डेमो में कॉफ़ी बनी बीन का भी इस्तेमाल कर सकते हैं। आप पाएंगे कि आपके हाथ की सतह में आने वाली कॉफ़ी की गंध कम हो जाएगी। यसरी गरेर तपाईले चाहिँ त्यो डेमो चेक गर्न सक्नुहुन्छ। एयर प्यूरीफायर से सबसे ज़्यादा किसे फायदा होगा? एयर प्यूरीफायर घरमा राख्दाखेरि सबभन्दा बेसी फायदा कसलाई हुन्छ त? ये लोग जिन्हें सांस से
जुडी समस्या जसको चाहिँ सासमा जोडिएका सास सम्बन्धित कुनै समस्या छ, फोक्सो सम्बन्धित समस्या छ, सास छाती सम्बन्धित कुनै समस्या छ भने त्यस्तो व्यक्तिलाई चाहिँ धेरै फाइदा गर्छ। जस्तो हस्पिटल जस्तो ठाउँमा पनि एयर प्युरिफायर राख्यो भने धेरै लाभ दिन्छ। नवजात शिशु भएको घरमा राख्यो भने त्यसमा पनि राम्रो रिजल्ट आउँछ। वरिष्ठ नागरिक यानि कि वृद्ध मानिस बस्ने घर छ भने त्यहाँ पनि प्रयोग गर्दाखेरि धेरै राम्रो नतिजा आउँछ। र जहाँ पाल्तु जानवरहरू पालिएको छ त्यस्तो ठाउँमा राख्दाखेरि पनि एयर प्युरिफायर त्यसमा पनि राम्रो फाइदा दिन्छ एयर प्युरिफायरले। अक्सर पूछे जाने वाले सवाल, एयर प्युरिफायर की कीमत क्या है और इसमें प्रोडक्ट से समय हमें कितना बीबी और पीबी मिलता है। इस प्रोडक्ट्स को दाम चाहिँ तपाईको आईसी 19,500 रुपैयाँ छ। आईसी 19,500 रुपैयाँ चाहिँ पर्छ। तपाईको आईसी 19,500 पर्छ भने तपाईको नेपाली पर्न जान्छ 19,000। त साथीहरू यहाँनिर हामी हेर्न सक्छौं कि 19,500 रुपैयाँ आईसी हो र यो चाहिँ पर्छ नेपाली 31,200 रुपैयाँ। भने तपाईँ यदि आईडी बनाएर यानी कि आफ्नो नागरिकता फोटोकपी दिएर तपाईले आईडी बनाएर अगर तपाईले सामान पर्चेस गर्नुहुन्छ भने तपाईले यो 1000 आईसी यानी 1600 को डिस्काउन्ट तपाईले पाउनुहुन्छ। नेपाली 1600 को यानी कि तपाईले 18,500 मा तपाईले यो पाउनुहुन्छ। र तपाईको पोइन्ट आउँछ यो खरिदारीमा पोइन्ट तपाईको आउँछ लगभग 616.67 पोइन्ट आउँछ। यो पोइन्टको आधारमा तपाईको क्यासब्याक हेर्यो भने चाहिँ लगभग नेपाली 900 रुपैयाँ आईसी 900 रुपैयाँ तपाईको क्यासब्याक आउँदछ। यानी कि तपाईको लगभग नेपाली नेपाली तपाईको पर्न जान्छ 14,500 लगभग पर्न जान्छ। 14,500 लगभग तपाईको क्यासब्याक पनि यस प्रोडक्ट्स खरिदारीमा आउँछ। यानी कि यहाँ तपाईको लगभग 14 दुना 28 यानी 3,000 लगभगको तपाईको डिस्काउन्ट यहाँ हुँदछ 3100 मा 31,200 मा। अनि अर्को हामी हेर्दछौं कि यस प्रोडक्ट के लिए नो कस्ट EMI की सुविधा उपलब्ध है। तो यहाँनिर हामी हेर्दछौं कि क्रेडिट कार्ड हुनेहरूलाई चाहिँ यहाँनिर चाहिँ एमआई को सुविधा पनि इन्डियामा छ। तर नेपालमा के छ त्यसको जानकारी चाहिँ तपाईले युट्युबबाट बुझ्न सक्नुहुन्छ। कितने समय बाद फिल्टर बदलने की जरूरत होती है। फिल्टर का निर्धारित जीवन 2 वर्ष है। हालांकि यह इस्तेमाल के तरीके और कमरे की हावा के गुणवत्ता के निर्भर पड़ता है। तो यो चाहिँ हामी हेर्दछौं कि एउटा जाली बदलिनको लागि चाहिँ 2 वर्षको पछि चाहिँ तपाईले बदलिन सक्नुहुन्छ। 2 वर्षको टाइम हुन्छ। 2 वर्षसम्म तपाईले 2 वर्षपछि तपाईले जाली बदलिँदा राम्रो हुन्छ। तर यसको मतलब यो हैन कि तपाईले धेरै धुवा भए ठाउँमा चाहिँ राखदिने गर्नुभयो भने चाहिँ त्यो चाहिँ फेरि त्यसरी चाहिँ तपाईको 2 वर्ष हैन तपाईको 1 वर्षमै फेर्नुपर्ने पनि हुन सक्छ 1.5 वर्षमै। त्यसकारण तपाईले आफ्नो घरमा मात्रै त्यस्तो धुवा गरेर चाहिँ त्यसरी चाहिँ नगर्नु होला। अनि अर्को कुरा तपाईले अझै केही कुराहरू यस सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने एयर प्युरिफायर को संबंधित सापको एक एयर प्युरिफायर को सम्बन्धीमा केही जानकारी लिन चाहनुहुन्छ अथवा केही बनाउन बिग्रियो भने बनाउन चाहनुहुन्छ भने तपाईले यो स्क्रिनमा दिएको जुन नम्बर छ यसमा कन्ट्याक्ट गरेर तपाईले फोन गरेर बोलाउन सक्नुहुन्छ र उहाँ तपाईको एयर प्युरिफायर बनाउनको लागि घरमै आइपुग्ने छ। किनभने यो 2 वर्षको यसको तपाईको 2 वर्षको जुन यसको ग्यारेन्टी हुन्छ अनि 2 वर्ष भित्रमा चाहिँ बिग्रेको कम्पनीले नै बनाइदिन्छ। यदि त्यसमा कुनै जाली खराब भएको छ यताउता भएको छ भने चाहिँ त्यो चाहिँ तपाईले आफ्नै नै पैसाले फेर्नुपर्ने हुन्छ र बाँकी चाहिँ बनाउने कामहरू छोटोमोटो जुन समस्याहरू देख्यो भने चाहिँ त्यो चाहिँ कम्पनीले नै आफूले नै बेहोरेर गर्छ। यसको चाहिँ यो चाहिँ 10 वर्ष चाहिँ एकदम मजाले 10 वर्ष यो चाहिँ टिकाउ हुन्छ। 10 वर्षसम्म तपाईले आरामले यो चलाउन सक्नुहुन्छ। किनभने हाम्रा ग्रेट अपलाइन सरहरूले चाहिँ
जुन सञ्जय सरहरू उहाँहरूले चाहिँ यो चाहिँ सन्देश चौधरी सरहरूले चाहिँ उहाँहरूले चाहिँ आज 6 वर्ष पनि नागिसके तर केही पनि प्रब्लम छ्यास पनि केही प्रब्लम उहाँहरूको यो एयर प्युरिफायरमा आएको छैन। यस्तै उहाँहरू कति सरहरूले प्रयोग गर्नुभएको छ उहाँहरूकोमा पनि कुनै समस्या आएको छैन। यानि कि 10 वर्षसम्म आरामले चलाउनु भएको छ सरहरूले भने हामीले पनि अवश्य पनि 10 वर्षभन्दा बेसी पनि चलाउन यस प्रडक्टलाई सक्छौँ। त साथीहरू हामीले एयर प्युरिफायरको बारेमा आज यसरी हेऱ्यौँ। साँच्चै नै यसरी चाहिँ हामीले चाहिँ एयर प्युरिफायर आफ्नो रुममा राखेर आफ्नो घरमा राखेर लामो फाइदा हामीले लिन सक्छौँ। र साथीहरू हवस् त आजको यस एयर प्युरिफायरको सम्बन्धित जानकारी मैले दिन पाएँ त्यसको निम्ति म धेरै तपाईहरू मा चाहिँ जुन चाहिँ मैले चाहिँ दिन पाएँ त्यसको लागि म धेरै खुसी छु। भने तपाईहरूले चाहिँ राम्रोसँग सुनिदिनु भयो, राम्रोसँग यसलाई हेरिदिनु भयो, राम्रोसँग यस सम्बन्धित बुझिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। सकेसम्म धेरैभन्दा धेरै साथीहरूलाई यस भिडियो तपाईँले सेयर गर्नुहोस् र एयर प्युरिफायरको तपाईँले बिजनेसलाई बढाउनुहोस् र यस एयर प्युरिफायरको बिजनेस तपाईँले गर्नु भएर मात्र तपाईँले महिनामा तपाईँले 4 वटा मात्रै तपाईँले चाहिँ एयर प्युरिफायर तपाईँले चाहिँ जुन सप्लाई गर्न सक्यो भने चाहिँ तपाईँ ब्राउन डाइरेक्टरको राम्रो इन्कम तपाईँले लिन सक्नुहुन्छ। कुनै पनि डाइरेक्टर लेभल छ भने त्यसमा राम्रो इन्कम तपाईँले यस एयर प्युरिफायरबाट गर्न सक्नुहुन्छ किनभने यसको पोइन्ट चाहिँ 616 पोइन्टभन्दा माथि छ। यसकारण तपाईँले राम्रो ग्रोथ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले डिस्काउन्ट बढाउँदै जाउँ र धेरैभन्दा धेरै घर परिवारलाई स्वस्थ जीवन स्वस्थ लाइफ दिन हामी सफल हुन अवश्य पनि यस कार्यक्रमलाई सफल बनाउने छौँ। हवस् त सबैलाई धन्यवाद। विश यू वेल्थ।